नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध। विश्व दूरसञ्चार विकास सम्मेलनमा भाग लिन सञ्चार मन्त्रीलाई स्वीकृति दिने मन्त्री परिषदको निर्णय। स्थानीय तह चुनावमा पराजयको प्रमुख कारण अन्तर्घात भएको एमाले अध्यक्ष ओलीको दाबी। पार्टीभित्र विस्तृत समीक्षा गरिने प्रतिक्रिया। कांग्रेस सभाआम निर्वाचनमा लाग्नुपर्ने महामन्त्री थापाको भनाई। पार्टीको लोकप्रियता बढेको दाबी। नेपाली क्रिकेट खेलाडी र मैदानका कर्मचारीको तलब बढ्दै। अब ए ग्रेडका खेलाडीले मार्चवित 60,000 तलब पाउने। र आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्कामा बढ्दो औषधिको अभाव। बिरामीको संख्या बढ्दै। सरकारले नागरिकको हत्या गर्न खोजिरहेको आरोप। समाचार अब विस्तारमा। सरकारले सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना प्रकाशित गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको जानकारी दिए। यस्तै बैठकले जेठ 11 गते आयोजना हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको भर्चुअल माध्यमबाट हुने 14औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय गरेको छ। त्यस्तै लोकसेवा आयोगको सिफारिसमा नेपाल कृषि सेवा मत्स्य समूह राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्। बिजुलीबाट चढ्ने गाडीहरू र हाम्रो भान्सामा पनि बिजुलीलाई प्राथमिकता दिएर अगाडि बढ्ने सरकारको नीति छ र हिजोको नीति कार्यक्रमलाई तपाईहरुले एकपटक पल्टाएर हेर्नुभयो भने पनि नीति कार्यक्रममा यसबारे स्पष्ट बोलिएको छ कि हामी आगामी दिनमा ऊर्जालाई प्रमुख प्राथमिकतामा राखेर हाम्रो दैनिक उपभोग्य दैनिक हामीलाई चाहिने चाहे किचनमा होस् चाहे पेट्रोलियमको रूपमा हामीले जुन पेट्रोलियम पदार्थको प्रयोग गरिरहेका छौँ, ग्यासको प्रयोग गरिरहेका छौँ, त्यसलाई विस्थापन गरेर हामी एउटा सुन्दर सफा मुलुकको रूपमा यसलाई विकसित गर्नुपर्छ। त्यस दिशामा सरकारको ध्यान गएको छ र त्यस दिशामा सरकारको कदम अगाडि बढेको कुरा हिजोको नीति कार्यक्रमले पनि स्पष्ट पारेको छ। साथै बैठकले जेठ 23 देखि असार 2 गतेसम्म रुवान्डाको किगालीमा आयोजना हुने विश्व दूरसञ्चार विकास सम्मेलनमा भाग लिन सञ्चार मन्त्रीलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनावमा पराजयको प्रमुख कारण अन्तर्घात भएको बताएका छन्। एमाले संसदीय दलको बैठकमा बुधबार सम्बोधन गर्दै अध्यक्ष ओलीले यस पटकको चुनावमा अन्य दलमा नभई एमाले भित्र अन्तर्घात भएको बताएका हुन्। ओलीले माधव नेपालको पार्टीमा समेत एमालेमा जस्तो अन्तर्घात नभएको बताए। ओलीले यसपटक एमालेमा खतरनाक ढङ्गले अन्तर्घात देखिएको भन्दै यसको विस्तृत समीक्षा गरिने समेत बताएका छन्। वैशाख 30 गते भएको निर्वाचनको मतपरिणाम आउने क्रम अन्तिम चरणमा छ। अब काठमाडौँ महानगर सहित 6 पालिकामा मात्र अन्तिम परिणाम आउन बाँकी छ। एमाले यो पटक दोस्रो दल बनेको छ। 2074 सालको निर्वाचनमा 294 पालिका जितेको एमाले यसपालि 203 पालिका मात्रै मेयर अथवा अध्यक्ष जितेको छ। चुनावी परिणामपछि ओलीले पहिलो पटक बुधबार यसबारे प्रतिक्रिया दिएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब पार्टी आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताएका छन्। बुधबार स्थानीय तहमा कांग्रेसका तर्फबाट विजयी भएका जनप्रतिनिधिहरूलाई सम्मान गर्न कांग्रेस भक्तपुरले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले कांग्रेसले स्थानीय तह निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको भन्दै अब आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताएका हुन्।
उनले काङ्ग्रेसको लोकप्रियता बढेको पुष्टि स्थानीय तह निर्वाचनले गरेको दावी गरेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यसपटकको स्थानीय निर्वाचन आम निर्वाचनको झल्को दिने खालको भएको पनि बताएका छन्। यसअघि एमाले जिम्मेवारी पाउँदा पनि काम गर्न नसकेकाले अहिलेको परिणाम आएको थापाको भनाइ छ। महामन्त्री थापाले अब मुलुकमा नयाँ अध्याय सुरु भइसकेको भन्दै कसैको आलोचना नगरी अघि बढ्नुपर्ने तर्क गरे। त्यस्तै उनले अबको निर्वाचनमा उम्मेद्वार चयनमा पार्टीले विशेष ध्यान दिने बताएका छन्। अब सङ्घको सरकार पनि सही ढङ्गले चलाउन सक्नुपर्छ, प्रदेशको सरकार पनि सही ढङ्गले चलाउन सक्नुपर्छ, समयमा चुनाव गराउने र चुनाव पछाडि हिजो के गर्यौँ भनेर होइन, अब वा हिजो कसले के गरेन भनेर होइन। नेपाली कङ्ग्रेस पार्टी निर्वाचित भएर आयो भने 5 वर्ष जिम्मा पाउँदा हामीले आफूले गरेको गल्ती पनि कसरी दोहोऱ्याउनौँ, अरूले गरेको गल्ती पनि कसरी दोहोऱ्याउनौँ र 5 वर्ष हाम्रो सरकारको पालोमा देश र जनताले के पाउँछ भन्ने कुरा भन्नु पनि पर्छ, बुझाउनु पनि पर्छ, आश्वस्त पनि पार्नुपर्छ। अब बाँकी रहेको 5-6 महिनाको समय हामीले यो काम गर्ने हो। हामी माथि यो काम गर्दैछौँ, तल तपाईँहरूले काम गर्नुपर्छ। म भक्तपुरको आदरणीय सभापतिजीलाई म विश्वास दिलाउन चाहन्छु, भक्तपुरको बारेमा केही विशेष कुराहरू भन्नुभएको छ, त्यसमा मेरो ठाउँबाट म पार्टीको नेतृत्वको ध्यान आकृष्ट गर्छु नै। अघिल्लो निर्वाचनमा केही गल्ती कमजोरी हाम्रो तर्फबाट भएको छ, त्यो गल्ती कमजोरी भक्तपुरको संसदीय निर्वाचनमा उम्मेदवार छान्दै गर्दा यो कुरा गर्दै गर्दा ती गल्ती कमजोरीहरू दोहोरिन्न। भक्तपुरले जे चाहन्छ, तपाईँहरूले जे चाहनुहुन्छ त्यही अनुसारले हामीले उम्मेदवारी पनि चयन गर्छौँ। तपाईँहरू अब यो कार्यक्रम आज भोलिको बधाईको कार्यक्रम सकिएपछि अब तपाईँहरू आम निर्वाचनमा खटिने कुरा सुरु गर्नुपर्छ। थापाले स्थानीय तहमा पार्टीले घोषणा गरेका कार्यक्रमलाई कार्यान्वयन गर्न जनप्रतिनिधिहरू गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड समेत दिएका छन्। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिएका छन्। स्थानीय तह निर्वाचनमा पार्टीको निराशजनक परिणाम आएको भन्दै मिश्रले अध्यक्ष पदबाट राजीनामा दिएका हुन्। मिश्रले बुधबार प्रेस वक्तव्य जारी गर्दै चुनावी परिणामको जिम्मेवारी लिँदै राजीनामा दिएको उल्लेख गरेका छन्। रविन्द्र मिश्रले संयोजक मिलन पाण्डे लगायतका नेताहरूलाई गरिएको कारबाही फिर्ता लिन पनि केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समितिलाई अनुरोध गरेका छन्। पार्टीलाई अगाडि बढाउने विषयमा केन्द्रीय कार्य सम्पादन समिति तथा केन्द्रीय समितिले गहन छलफल र समीक्षा गरी निर्णय लिने उनको अपेक्षा रहेको छ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा विवेकशील साझाले काठमाडौँ र भरतपुर सहित अधिकांश ठाउँमा उम्मेदवारी दिएको थियो। विवेकशीलका उम्मेद्वारहरूले अपेक्षित परिणाम भने ल्याउन सकेनन्। विवेकशीलले बाराको फेटा गाउँपालिकामा मात्रै जित निकालेको थियो। त्यसबाहेक पहिले बलियो देखिएको स्थानमा पनि पार्टीले लज्जास्पद हार बेहोरेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ताको माग गर्दै संयुक्त विद्यार्थी संगठनले आयल निगम घेराउ गरेका छन्। विद्यार्थी संगठनले पेट्रोल, ग्यास लगायत इन्धनमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै बुधबार 2 घण्टा आयल निगम घेराउ गरेका हुन्। उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी समेत गरेका थिए भने अनावश्यक रूपमा कर लगाएर सरकारले नै पेट्रोलियम पदार्थको मूल्य उच्च बनाएको आरोप लगाए। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले जनताको चुलो बल्न नसक्ने अवस्था आएकाले तत्काल मूल्य वृद्धि फिर्ता लिएर नागरिकको जनजीवन सामान्य बनाउन माग गरेका छन्। उनीहरूले मूल्य वृद्धि फिर्ता नभएसम्म प्रदर्शन जारी राख्ने चेतावनी समेत दिएका छन्। अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चास सिंहले कुन दलको सरकार छ भन्ने हिसाब आफूहरूले नगर्ने भन्दै गरिब जनताको चुल्लो बल्न छाडेको कुरा महत्त्वपूर्ण भएको बताएकी छन्। विद्यार्थी आन्दोलनमा सत्ता पक्ष प्रतिपक्ष भनेर हामीले कोही कतै वैचारिक आबद्धता कसको दल सरकारमा छ, कसको पार्टी सरकारमा छ, कुन नेता सरकारमा छ, हामीलाई यसको केही हिसाब छैन। यो हिसाब नेपाली विद्यार्थी आन्दोलनले गरेर बस्दैन। त्यस्तै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनिरा सब्युका अध्यक्ष सुदेश प्राजुलीले विद्यार्थीको दबावले नै मूल्य वृद्धि फिर्ता गराएरै छाड्ने बताएका छन्। एकचोटि सहमति भएको स्वचालित मूल्य वृद्धिलाई धच्ची उडाउनेहरूलाई खबरदार गर्नका निम्ति पनि यहाँ उभिएका छौँ र तिमीहरूले यो धच्ची उडाएर नेपाली जनतालाई जसरी करमाथि कर थुपरिरहेका छौ, आज बालुवाटारमा बस्नेहरूलाई पनि निन्द्रा लागिरहेको छैन। निगमले पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 10 रुपियाँ वृद्धि गरेको थियो भने खाना पकाउने एलपी ग्यासको मूल्य सिलिन्डरमा 200 रुपियाँमा वृद्धि गरेको थियो। मूल्य वृद्धिसँगै 1 लिटर पेट्रोलको 180 रुपियाँ पुगेको छ भने मट्टीतेल र डिजेलको 163 रुपियाँ पुगेको छ तथा 1 सिलिन्डर ग्यासको मूल्य 1800 रुपियाँ तोकिएको छ।
नेपाली क्रिकेट खेलाडी र मैदानका कर्मचारीको तलब बढेको छ। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले केन्द्रीय सम्झौतामा रहेका पुरुष तथा महिला खेलाडी र क्यान अन्तर्गतका मैदानमा काम गर्ने कर्मचारीको तलब बढाउने निर्णय गरेको हो। क्यानले पुरुष खेलाडीको सबै ग्रेडमा समान मासिक 10,000 रुपियाँका दरले बढाएको छ। यसअघि ए ग्रेडका खेलाडीले 50,000, बी ग्रेडका खेलाडीले 40,000 र सी ग्रेडका खेलाडीले 30,000 रुपियाँ पाउँदै आएका थिए। त्यस्तै महिलातर्फ सी ग्रेडमा रहेका खेलाडीको 5,000, ए र बी ग्रेडमा रहेका खेलाडीको 6,000 रुपियाँको दरले तलब बढाइएको छ। यसअघि सी ग्रेडका महिला खेलाडीले 10,000 र बी ग्रेडका महिला खेलाडीले 12,000 रुपियाँ तलब पाउँदै आएका थिए। यस्तै मैदानका सम्पूर्ण कर्मचारीको तलब 3,000, कार्यालय सहयोगीको 5,000 र पिच क्युरेटरको तलब मासिक 6,000 रुपियाँको दरले बढाइएको छ। अकल्पनीय आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्कामा बढ्दो औषधिको अभावले चाँडै नै धेरैलाई मृत्युको मुखमा पुर्याउन सक्ने चिकित्सकहरूले बताएका छन्। जीवनदायी आवश्यक औषधिको अभावमा अस्पतालहरूले बिरामीको जीवन बचाउने प्रक्रिया स्थगन गर्न बाध्य हुनु परेको उनीहरूले जनाएका हुन्। श्रीलङ्काले 80% भन्दा बढी औषधिको आपूर्ति आयातबाट गर्दै आएको भए पनि सङ्कटका कारण विदेशी मुद्रा सञ्चित सकिएको छ। औषधि भण्डार र पसल रित्तिएका छन् भने स्वास्थ्य सेवा प्रणाली ध्वस्त हुने अवस्थामा पुगेको छ। श्रीलङ्काको राजधानी कोलम्बोको बाहिरी भागमा रहेका 950 शैय्याको पेप्सिया क्यान्सर अस्पतालमा परीक्षण र शल्यक्रिया लगायत प्रक्रिया स्थगन गर्नुपर्ने परिस्थिति उत्पन्न भएको छ भने औषधि अभावका कारण बिरामी, तिनका आफन्त र चिकित्सक असहाय महसुस गरिरहेका छन्। क्यान्सरका बिरामीका लागि यो स्थिति ज्यादै जटिल भएको छ। स्वास्थ्य सामग्री खरिदमा काम गर्ने एक सरकारी अधिकारीले डायलासिसका बिरामीका लागि प्रत्यारोपण गरेका बिरामीका लागि औषधि र क्यान्सरका केही औषधि लगायत करिब 180 औषधि क्रमशः सकिँदै गएको बताएका छन्। सन् 1948 मा श्रीलङ्का स्वतन्त्र भएपछि सबैभन्दा ठूलो आर्थिक सङ्कटको सामना गरिरहेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।